हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस सेकेन्ड इयरको मार्केटिङ पढ्न जाँदैछौँ, जसमा चाहिँ आज हामी च्याप्टर 3 सुरु गर्दैछौँ, जुन हाम्रो मार्केटिङमा है त। र मार्केटिङमा हाम्रो च्याप्टर 3 मा रहेको छ मार्केटिङ इन्फर्मेसन सिस्टमको बारेमा है त। यो यसरी मार्केटिङ इन्फर्मेसन सिस्टमको बारेमा हामीलाई कहिलेकाहीँ एक्जाममा 2 मार्क्समा पनि सोध्न सकिन्छ। यसरी 2 मार्क्समा सोधिएको खण्डमा चाहिँ हामीले यदि डेफिनेसन पनि लेख्न सक्छौँ र कहिलेकाहीँ चाहिँ हामीलाई यसरी 10 मार्क्समा यो मार्केटिङ इन्फर्मेसनको सिस्टम र साथसाथै कम्पोनेन्ट अफ द मार्केटिङ इन्फर्मेसन सिस्टम पनि सोध्न सकिन्छ। र हामीले यसरी मार्केटिङ इन्फर्मेसन सिस्टमको हामीले डेफिनेसन पढिसकेपछि हामी पढ्छौँ कम्पोनेन्ट अफ द मार्केटिङ इन्फर्मेसन सिस्टम। र मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको के हो? जस्तै अब कुनै पनि व्यवसायमा के हुन्छ त भन्दा एउटा इन्फर्मेसनहरू अथवा कम्युनिकेसन हुने एउटा फ्लो हुन्छ होइन। हो त्यस्तो फ्लो हुँदाखेरि अब के हुन्छ त भन्दा इन्फर्मेसनहरूलाई चाहिँ राम्रोसँग चाहिँ आदान प्रदान गर्नुपर्ने एउटा सिस्टम हुनुपर्छ। र यो मार्केटिङ इन्फर्मेसन सिस्टम भने चाहिँ एउटा यस्तो सिस्टम हो जसलाई चाहिँ हामीले एउटा अर्गनाइजेसनको चाहिँ एउटा सेक्सन अथवा इन्टिटीको रूपमा चाहिँ लिन सक्छौँ। एकदमै महत्त्वपूर्ण पार्ट चाहिँ हो यो अर्गनाइजेसनको। र जसले जुन मार्केटिङ इन्फर्मेसन सिस्टम चाहिँ किन चाहिँ युज गर्छ भन्दा कुनै पनि इन्फर्मेसनहरू हुन्छ नि, डाटाहरूलाई कलेक्सन गर्नको लागि अथवा ग्यादर गर्नको लागि र त्यसलाई अर्गनाइज गर्नको लागि र त्यसलाई स्टोर गरेर चाहिँ यसरी राख्नको लागि र साथै त्यो डाटाहरूलाई चाहिँ एनालाइज गर्नको लागि गरिन्छ। र त्यो जुन डाटाहरू रहेको हुन्छ त्यो डाटा चाहिँ हाम्रो पास्ट, प्रेजेन्ट र फ्युचरसँग रिलेटेड हुने गर्दछ। जस्तै पास्ट, प्रेजेन्ट र फ्युचरसँग रिलेटेड भएको अब इन्फर्मेसनहरू चाहिँ सबै चाहिँ त्यसलाई एनालाइजिङ गर्ने र त्यसलाई अब कलेक्सन गरेर राख्ने काम चाहिँ हाम्रो मार्केटिङ इन्फर्मेसन सिस्टमले चाहिँ गर्दछ। र यही इन्फर्मेसनको बेसिसमा विभिन्न प्रकारका इन्फर्मेसनहरू चाहिँ जुन हाम्रो म्यानेजमेन्टले चाहिँ लिने गर्दछ। एकदमै इफेक्टिभ डिसिजन लिनको लागि चाहिँ म्यानेजमेन्टले चाहिँ यस्ता इन्फर्मेसनहरू चाहिँ युज गर्ने गर्दछ। र मार्केटिङ इन्फर्मेसन सिस्टमले चाहिँ विशेष गरी चाहिँ 4वटा सब सिस्टमहरू चाहिँ कन्सिस्ट गर्ने गर्दछ है त, जसमा चाहिँ हाम्रो इन्टरनल इन्फर्मेसन सिस्टम, मार्केटिङ इन्टेलिजेन्स सिस्टमहरू पर्ने गर्दछ। र त्यति मात्रै नभएर मार्केटिङ रिसर्च सिस्टम एन्ड द मार्केटिङ डिसिजन सपोर्ट सिस्टमहरू चाहिँ पर्ने गर्दछ। यो कुरा भयो हाम्रो मार्केटिङ इन्फर्मेसन सिस्टम। र अब हामी हेरौँ यहाँ के लेखेको छ भन्दाखेरि मार्केटिङ इन्फर्मेसन सिस्टम इज एन अर्गनाइजेसनल सेक्सन अर द इन्टिटी हुज पर्पज इज टु ग्यादर, organize, store, retrieve and analyze data relevant to the firm's past, present and future operation on an ongoing basis in order to provide support for management's marketing decision. Marketing information system consists of the 4 subsystem, namely जसमा रहेको चाहिँ हाम्रो इन्टरनल इन्फर्मेसन सिस्टम, मार्केटिङ इन्टेलिजेन्स सिस्टम र मार्केटिङ रिसर्च सिस्टम र अर्को रहेको छ मार्केटिङ डिसिजन सपोर्ट सिस्टम भन्ने कुरा भयो है त। यसरी चाहिँ एकदमै मार्केटिङ इन्फर्मेसन सिस्टम चाहिँ एउटा चाहिँ यो बिजनेस अर्गनाइजेसनको एउटा महत्त्वपूर्ण इम्पोर्टेन्ट पार्टको रूपमा रहने गर्छ, जसले चाहिँ व्यवसायको चाहिँ अपरेसनहरूमा भएको पास्ट, प्रेजेन्ट र फ्युचर डाटाहरूलाई चाहिँ यसले चाहिँ कलेक्सन गर्ने र त्यसलाई सेभ पनि गर्ने र त्यसलाई एनालाइज गर्ने पनि काम गर्ने गर्दछ। र यस्ता इन्फर्मेसनहरू जुन स्टोर भइरहेको डाटाहरूको बेसिसमा चाहिँ म्यानेजमेन्टले चाहिँ इफेक्टिभ डिसिजनहरू लिने गर्दछ भन्ने कुरा भयो है त। र हामी हेर्न सक्छौँ फेरि यसमा मार्केटिङ इन्फर्मेसन सिस्टम इज एन अर्गनाइजेसन सेक्सन अर इन्टिटी हुज पर्पज इज टु ग्यादर, अर्गनाइज, store, retrieve and analyze data relevant to a firm's past, present and future operation on an ongoing basis in order to provide support for management's marketing decision. Marketing information system consists of 4 subsystems, namely internal information system, marketing intelligence system र मार्केटिङ रिसर्च सिस्टम र साथै मार्केटिङ डिसिजन सपोर्ट सिस्टम पनि पर्ने गर्दछ। र अब हामी हेरौँ यसरी हामीले मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको कुरा बुझिसकेपछि यसको कम्पोनेन्टहरू के हो त है, त्यसमा पनि हेरौँ।
कम्पोनेन्ट भन्नु र अब हामीले सब सिस्टम भनेर अघि हामीले हेरेको थियो नि इन्टरनल इन्फर्मेसन सिस्टम, यी कुराहरू नै पर्ने गर्दछ। र अब हामी हेरौँ यहाँ कम्पोनेन्ट्स अफ मार्केटिङ इन्फर्मेसन सिस्टम। यो भनेको के हो त, प्राइमरी कम्पोनेन्ट अफ द मार्केटिङ इन्फर्मेसन सिस्टम, जसमा चाहिँ हाम्रो सुरुमा पर्ने भनेको इन्टरनल रेकर्ड सिस्टमहरू पर्ने गर्दछ। इन्टरनल रेकर्ड सिस्टम र अर्को रहेको छ हाम्रो यसमा इन्टेलिजेन्स सिस्टम र यसरी ट्रिपल आईमा रहेको छ यसमा मार्केटिङ रिसर्च सिस्टम। र यसपछि हाम्रो रहेको छ आइपीमा, जसमा पर्ने भनेको मार्केटिङ रिसर्च सिस्टम पछि डिसिजन सपोर्ट सिस्टम। डिसिजन सपोर्ट सिस्टमहरू चाहिँ पर्ने गर्दछ। अर्थात् हाम्रो यो अघि वानमा थियो इन्टरनल रेकर्ड सिस्टमको ठाउँमा हाम्रो अघि हाम्रो के थियो त्यसमा इन्टरनल रेकर्ड सिस्टमले हामीले हेरिसकेको छ है त, इन्टरनल इन्फर्मेसन सिस्टम अथवा रेकर्ड सिस्टम, जसमा चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि इन्टरनल रेकर्ड सिस्टम भनेको चाहिँ यस्तो सिस्टम हो जसमा चाहिँ व्यवसायमा दैनिक रूपमा डेली रूपमा भएका कारोबारहरू अर्थात् एक्टिभिटिजहरूलाई रेकर्ड गर्ने काम गर्दछ। र यसले चाहिँ टप लेभलको म्यानेजमेन्टको डिसिजनदेखि लिएर सेल्स इन्भोइसहरू र फाइनल रिपोर्टहरूलाई चाहिँ यसले इन्क्लुड गर्ने गर्दछ। यो हाम्रो इन्टरनल रेकर्ड सिस्टमले भनेपछि यो के रहेछ भन्दा चाहिँ यस्तो रेकर्ड हो जुन चाहिँ सिस्टमेटिक रूपमा चाहिँ केप्ट गरिएको हुन्छ अर्थात् राखिएको हुन्छ। र यो रेकर्डले चाहिँ के भन्दा चाहिँ बिजनेसको चाहिँ डेली एक्टिभिटिजहरूलाई चाहिँ रेकर्ड गरिन्छ। भनेपछि अब यसमा जस्तै एक्जाम्पलको लागि हाम्रो यो इन्टरनल रेकर्ड सिस्टममा यसले रेकर्ड गर्ने भनेको के हो भन्दा जस्तै इन्भोइसहरू, सेल्स इन्भोइसहरू भयो। र सेल्स इन्भोइस मात्र नभएर यसपछि अर्को हुन सकिन्छ यसमा फाइनेन्सियल रिपोर्टहरू भयो एसेक्ट्रा है त। सिस्टम एसेक्ट्रा यो भयो। र अर्को भनेको हाम्रो इन्टेलिजेन्स सिस्टम पनि एउटा यो के हो त प्राइमरी कम्पोनेन्ट अफ द मार्केटिङ इन्फर्मेसन सिस्टम अन्तर्गत नै पर्दछ। र यो मार्केटिङ इन्टेलिजेन्स सिस्टमले चाहिँ विशेष गरी चाहिँ के कुराहरू चाहिँ यसले कन्सिस्ट गर्छ भन्दा इन्क्लुड गर्छ भन्दा यस्तो प्रोसिडर्स एन्ड द सर्भिसेस टु अब्टेन एन्ड युज द स्ट्राटेजिक इन्फर्मेसन एबाउट रिलेभेन्ट ह्यापनिङ एन्ड द डेभलपमेन्ट इन द मार्केटिङ कन्डिसन एन्ड द म्याक्रो इन्भाइरोमेन्ट भन्ने कुरा रहेको छ, जसमा चाहिँ हाम्रो मार्केटिङ इन्टेलिजेन्समा चाहिँ के छ दुईवटा सोर्सेसहरू रहेको छ, एउटा फर्मल सोर्सेस र अर्को इन्फर्मल सोर्सेस। र यसरी हाम्रो मार्केटिङ इन्टेलिजेन्स सिस्टम अन्तर्गत यो इन्टेलिजेन्स सिस्टम अन्तर्गत हाम्रो पर्ने भनेको को हो भन्दा जस्तै हाम्रो इन्टरमिडियरिजहरू भयो, इन्फर्मेसन सेन्टरहरू भयो, सेल्सम्यानहरू भयो र एक्सपर्टहरू हुने गर्दछ। र अर्को हाम्रो यसमा अर्को के जुन यो भनेको चाहिँ हाम्रो सबै फर्मलहरू भयो, फर्मल सोर्सेसहरू भयो। र इन्फर्मल सोर्सेस अन्तर्गत चाहिँ हाम्रो न्युज पेपरहरू भयो, ट्रेड जर्नल्सहरू भयो, म्यागजिन्सहरू भयो हो, यिनीहरू चाहिँ इन्फर्मल सोर्सेसहरू अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। यो भयो हाम्रो फर्मल र इन्फर्मल कुरा भयो मेन इन्टेलिजेन्स सिस्टममा, जसमा फर्मलमा पर्ने भयो यो हाम्रो सेल्सम्यान, इन्टरमिडियरिजहरू र इन्फर्मेसन सेन्टर्सहरू र एक्सपर्ट्सहरू भयो। र इन्फर्मलमा चाहिँ हाम्रो न्युज पेपरहरू भयो, जुन हाम्रो ट्रेड जर्नल्सहरू भयो, म्यागजिन्सहरू पर्ने गर्दछ। र यसपछि अर्को हुन्छ हाम्रो मार्केटिङ रिसर्च सिस्टममा। मार्केटिङ रिसर्च सिस्टम भने चाहिँ कस्तो भन्दा चाहिँ यसले चाहिँ एउटा एकदमै सिस्टमेटिक रूपमा चाहिँ यसले इन्फर्मेसनहरूलाई के गर्ने त रेकर्डिङ गर्ने र त्यसलाई एनालाइसिस गर्ने र यसरी कलेक्टेड गरेको इन्फर्मेसनको बेसिसमा चाहिँ जुन प्रब्लमहरूलाई चाहिँ के गर्छ सल्भिङ गर्ने गर्दछ। र यसले प्रब्लमहरू पनि सल्भिङ त गर्ने, तर केसँग रिलेटेड प्रब्लम भन्दा चाहिँ जुन हाम्रो मार्केटिङ अफ द गुड्स एन्ड द सर्भिसेससँग रिलेटेड प्रब्लम। र अर्को भनेको डिसिजन सपोर्ट सिस्टम। डिसिजन सपोर्ट सिस्टम
ले के गर्छ भन्दा चाहिँ उसले इन्क्लुड गर्ने भनेको चाहिँ एउटा स्ट्याटिस्टिकल टुलहरू भयो, स्ट्याटिस्टिकल टुलहरू भयो र टेक्निक्स मोडलहरू भयो है त। जस्तै हार्डवेयरहरू भयो, सफ्टवेयरहरू चाहिँ यसले चाहिँ इन्क्लुड गर्ने गर्दछ। त्यसको हेल्पबाट चाहिँ म्यानेजरले के गर्छ भन्दा चाहिँ इन्फर्मेसनहरू चाहिँ राम्रो तरिकाले प्रोपरली चाहिँ उनीहरूले एनालाइसिस गर्ने, अर्थात् यसलाई चाहिँ अनुसन्धान गर्ने, अनुसरण गर्ने भनिन्छ है। र त्यो इन्फर्मेसनको बेसिसमा चाहिँ उनीहरूले चाहिँ बेटर र इफेक्टिभ डिसिजन्सहरू, निर्णयहरू लिने गर्दछ भन्ने कुरा भयो। यसरी चाहिँ हामीले 4वटा चाहिँ मुख्य प्राइमरी कम्पोनेन्ट अफ द मार्केटिङ इन्फर्मेसन सिस्टम देख्न सक्छौँ, जुन चाहिँ एक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ है त। कम्पोनेन्ट अफ मार्केटिङ इन्फर्मेसन सिस्टममा हाम्रो रहेको छ नम्बर 1मा इन्टरनल रेकर्ड सिस्टम, जस्तै हाम्रो डेली एक्टिभिटिजहरूलाई रेकर्ड गर्ने, जसमा हाम्रो सेल्स इन्भोइस भयो एक्जाम्पलको लागि, र फाइनेन्सियल रिपोर्ट सिस्टम एसेक्ट्रा भयो। र अर्को भनेको हाम्रो इन्टेलिजेन्स सिस्टम, र अर्को भनेको हाम्रो मार्केटिङ रिसर्च सिस्टम, र अर्को भनेको हाम्रो डिसिसन सिस्टमहरू, डिसिसन सपोर्ट सिस्टमहरू चाहिँ पर्ने गर्दछ है त। यो भयो हाम्रो सबै मार्केटिङ इन्फर्मेसन सिस्टमको बारेमा। र अब हामी हेर्न सक्छौँ विशेष गरी यसमा चाहिँ हाम्रो मार्केटिङ रिसर्चको बारेमा र साथसाथै हाम्रो प्रोसेस अफ द मार्केटिङ रिसर्च है। मार्केटिङ रिसर्च सिस्टम चाहिँ हामीले कसरी गर्छौँ भन्ने कुरा भयो है त। र अब हामीले हेरौँ यहाँ रहेको छ यसमा मार्केटिङ रिसर्च सिस्टमको बारेमा। के हो त मार्केटिङ रिसर्च सिस्टम भनेको भन्दा यसमा चाहिँ सिस्टमेटिक रूपमा चाहिँ इन्भेस्टिगेसन गर्छ, एक्ज्याक्ट के भएछ र स्पेसिफिक प्रब्लम के रहेछ त, जुन चाहिँ हाम्रो मार्केटिङसँग रिलेटेड हुने गर्दछ। र यो मार्केटिङ रिसर्च सिस्टममा चाहिँ स्टेप बाई स्टेप प्रोसेस हो, जसले चाहिँ इन्फर्मेसनहरूलाई अक्वायरिङ गर्ने र त्यसलाई लिने भनौँ न, लिने, त्यसलाई एनालाइसिस गर्ने र त्यसलाई इन्टरप्रेटिङ गर्ने, व्याख्या गर्ने गर्दछ। र त्यसै इन्फर्मेसनको बेसिसमा चाहिँ उनीहरूले चाहिँ मार्केटिङसँग रिलेटेड विभिन्न प्रकारका इफेक्टिभ डिसिजनहरू चाहिँ लिने गर्दछ। र मार्केटिङ रिसर्च चाहिँ कसले गर्छ भन्दा चाहिँ मार्केटिङ रिसर्च डिपार्टमेन्टहरूले गर्दछ, जुन चाहिँ हाम्रो अर्गनाइजेसनको चाहिँ एज अ पार्टको रूपमा चाहिँ रहेको हुने गर्दछ। र जुन हाम्रो मार्केटिङ रिसर्चले के इन्भल्भ गर्छ भन्दा उनीहरूले इन्भेस्टिगेसन अर्थात् अनुसन्धान गर्ने गर्दछ। र जुन हाम्रो मार्केटिङ रिसर्चले चाहिँ के गर्छ भन्दा चाहिँ इन्भेस्टिगेसन गरिसकेपछि कुनै पनि प्रब्लमहरूको चाहिँ सल्भ कसरी गर्ने त भन्ने कुराहरूलाई पनि यसले हेर्ने गर्दछ, र कुनै पनि प्रब्लमलाई कसरी फेस गर्ने त कम्पनीले भन्ने कुराहरू पनि यसले हेर्ने गर्दछ। र केयरफुल्ली चाहिँ अबका दिनहरूमा चाहिँ के गर्ने भनेर चाहिँ प्लानिङ गर्ने काम पनि हाम्रो मार्केटिङ रिसर्च सिस्टमले चाहिँ गर्ने गर्दछ। यो भयो त हाम्रो मार्केटिङ रिसर्च सिस्टम अन्तर्गत। भनेपछि अब हामीले यसमा मार्केटिङ रिसर्च सिस्टम भन्ने बित्तिकै के हो भन्दा चाहिँ सिस्टमेटिक इन्भेस्टिगेसन भनेर बुझ्नु पऱ्यो है त। सिस्टमेटिक इन्भेस्टिगेसन भनेर बुझ्नु पर्यो, अथवा एउटा के हो त भन्दा स्टेप बाई स्टेप के हो त, यो एउटा स्टेप बाई स्टेप प्रोसेस अफ के हो त, प्रोसेस अफ अक्वायरिङ एनालाइजिङ एन्ड इन्टरप्रेटिङ है त। एनालाइजिङ इन्टरप्रेटिङ इन्फर्मेसनको कुरा है त। इन्फर्मेसन रिलेभेन्ट टु केसँग रिलेभेन्ट हुन्छ त, रिलेभेन्ट टु मार्केटिङ डिसिजन मेकिङ बडी भन्ने कुरा रहेको छ है त। मैले चाहिँ यसमा खासै धेरै लेखिनँ है हजुरहरूले, यसरी यो मैले की पोइन्ट्सहरू मात्रै भनिदिइरहेको छु यसमा, जुन हाम्रो एक्जाममा एकदमै इम्पोर्टेन्ट कुराहरू लेख्न छुट्याउनै नहुने कुराहरू भयो है त। र अब यो मार्केटिङ रिसर्च सिस्टममा चाहिँ अब डिसिजन जुन हाम्रो मार्केटिङ रिसर्च गर्छ त्यो चाहिँ कसरी गर्छ भन्ने कुराहरू चाहिँ हामी हेर्न जाँदैछौँ यहाँ है त। प्रोसेस अफ मार्केटिङ रिसर्चको कुरा है त। प्रोसेस अफ मार्केटिङ रिसर्च, यसमा चाहिँ सबभन्दा पहिला मार्केटिङ रिसर्च प्रोसेसमा चाहिँ सबभन्दा पहिलो स्टेपमा के गर्छ भन्दाखेरि अब रिसर्च गर्नको लागि हामीले त अब हाम्रो उद्देश्य त हामीले के गर्नु पर्यो, पहिला नै सेट गर्नु पर्यो नि त। भने चाहिँ अब हाम्रो के हुन्छ सुरुमा डिफाइन
द प्रब्लम्स एन्ड स्टेट रिसर्च अब्जेक्टिभ भन्ने कुरा रह्यो। र यसपछि यसरी उसले आफ्नो प्रब्लम के रहेछ र अब हाम्रो रिसर्च गर्नुको उद्देश्य के हो भनेर चाहिँ यसले सेट गरिसकेपछि अब मार्केटिङ रिसर्च प्रोसेसमा यसको नेक्स्ट स्टेप के हुन्छ भन्दा यसले अब प्लानहरू गर्छ, जस्तै डिजाइनिङ एन्ड डेभलपिङ के हो त रिसर्च प्लान भन्ने कुरा रह्यो। र हाम्रो नम्बर 3 मा रहेको छ कलेक्सन अफ द डाटा। अब यसले यसरी आफ्नो रिसर्च गर्ने प्लानहरू सबै डिजाइन गर्नुको साथसाथै यसले डेभलपिङ गरिसकेपछि त्यो डाटा र इन्फर्मेसनहरू चाहिँ यसले कलेक्ट गर्ने गर्दछ इन्भाइरोमेन्टबाट है त। यसले के गर्छ त थर्ड स्टेपमा कलेक्सन अफ डाटा अर इन्फर्मेसन भन्ने कुरा भयो। र यसरी जुन हाम्रो इन्फर्मेसनहरू आवश्यक पर्ने इन्फर्मेसनहरू जुन इम्पोर्टेन्ट इन्फर्मेसनहरू कलेक्सन गरिसकेपछि र डाटाहरू कलेक्ट गरिसकेपछि त्यो जुन पाएको इन्फर्मेसन र डाटाहरूलाई के गर्छ यिनीहरूले एनालाइसिस अर्थात् अनुसन्धान गर्ने काम गर्दछ। एनालाइसिस एन्ड यसलाई चाहिँ व्याख्या गर्ने अर्थात् हाम्रो इन्टरप्रेटिङ भनिन्छ, जसलाई इन्टरप्रेटिङ द डाटा अर इन्फर्मेसन भन्ने कुरा भयो। र यसपछि हाम्रो नम्बर 5 मा रहेको छ जसमा चाहिँ यसरी इन्फर्मेसनहरू के गर्छ यसले एनालाइसिस र त्यसलाई व्याख्या गरिसकेपछि लास्टमा त्यो इन्फर्मेसनको बेसिसमा चाहिँ यसले के गर्छ त रिपोर्टिङहरू गर्ने गर्दछ। त्यो उसले थाहा पाएको कुराहरू हुन्छ नि, जति पनि उसले थाहा पाएको कुराहरू र त्यो रिसर्च गरिसकेपछि अल्टिमेट उसले पाएको रिजल्ट पनि उसले के गर्छ रिपोर्टिङ गर्ने गर्दछ। रिपोर्टिङ रिजल्ट्स एन्ड फाइन्डिङ्स भन्ने कुरा भयो। यसरी चाहिँ हामीले के गर्नु त प्रोसेस अफ द मार्केटिङ रिसर्च हेऱ्यौँ। र अब हेरौँ यसमा मार्केटिङ रिसर्च सिस्टम अन्तर्गत के हो भन्दा यो भनेको सिस्टमेटिक इन्भेस्टिगेसन अथवा स्टेप बाई स्टेप प्रोसेस अफ अक्वायरिङ एनालाइजिङ एन्ड इन्टरप्रेटिङ इन्फर्मेसन रिलेभेन्ट टु मार्केटिङ डिसिजन्स मेकिङ बडी भन्ने कुरा भयो। र प्रोसेस अफ द मार्केटिङ रिसर्च अन्तर्गत 5 वटा प्रोसेस रहेको छ। यसमा नम्बर 1 फर्स्ट स्टेपमा के गर्छ त भन्दा डिफाइन द प्रब्लम एन्ड द स्टेट द रिसर्च अब्जेक्टिभ। जुन यो प्रोसेस छ नि यो लाइन बाई लाइन हुनुपर्छ है, स्टेप बाई स्टेप हुनुपर्छ, यो तल माथि भएर हुँदैन है त। यो के हुनुपर्छ स्टेप बाई स्टेप हुनुपर्छ, लगातार हुनुपर्छ है, यसलाई यताउता गर्न मिल्दैन। र नम्बर 2 मा डिजाइनिङ एन्ड डेभलपिङ अ रिसर्च प्लान। र नम्बर 3 मा कलेक्सन अफ द डाटा or the information. र नम्बर 5 मा एनालाइसिस एन्ड द इन्टरप्रेटिङ द डाटा or the information. र नम्बर 5 मा रिपोर्टिङ रिजल्ट एन्ड द फाइन्डिङ्स भन्ने कुरा भयो। यो चाहिँ हाम्रो के भयो त यो मार्केटिङ रिसर्च सिस्टमको बारेमा। र आजलाई चाहिँ हामी यति नै गरौँ र बाँकी कुरा हामी पछि गर्छौँ है त।